कस्तो हुन्छ आज हामीले फेरि एउटा लाइसक्यौँ एउटा टोय कार टोय यस्तो यसको मैले किनेको थिएँ गाइस चल अब हामी त्यसलाई लिएर आउँछौँ ल गाइस त्यो हो यो गाइस रक कलर कार गाइस देख्न सक्नुहुन्छ कति राम्रो देखिरहेछ गाइस अच्छा यसको दुईटा मोडल आउँछ हेर्न सक्नुहुन्छ एउटा यो ब्लू अनि रेड कलरको जो धेरै टट्टी छैन ब्लू गाइस कलर टट्टी लागिरहेछ रेड त्यो रेड कलर गाइस डेन्जर लाग्यो त गाइस अब हामी यसको अनबक्सिङ गर्छौँ गाइस अनबक्सिङ गर अनि गाइस चलाएर हेर्ने फ्रन्ट टेस्ट गर्ने धेरै खुसी गर्ने एकछिन गाइस टेप निकाल्नु पर्यो गाइस टेप निकालिसक्यो वाह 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 अम्मा गाइस त रिबन निकालेको छ अम्मा गाइस बाप रे गाइस भाइ मान्छेहरु छ अम्मा गाइस डिटेलिङ टायर पनि छ नि गाइस जी हेर्नु गाइस रेड कलर अनि गाइस एउटा कुरा यसमा रिचार्जेबल ब्याट्री आउँछ गाइस यसलाई चार्ज गर्दा हुन्छ यसको केबल यता गाइस यसको केबल गाइस अब हामी यसलाई चलाएर हेर्छु त्योभन्दा पहिला एउटा हामी लास्टमा हामी यसको प्राइस पनि भन्छौँ गाइस एकछिन यसमा के छ यसमा लाइट यसमा गाइस यसले नै यहाँ के लेखा है ये ना लेखा छ गाइस यो रिमोट कन्ट्रोल या आरसी कार यो कम्प्रेसिभ कन्ट्रोल स्मल ट्युनिङ टेरेन टायर यो गाइस माउन्टमा चढ्ने टायर हो यो लास्ट ब्याट्री लाइफ मतलब धेरै दिनसम्म चल्छ लाइटिङ यसको माथि बल्छ गाइस लाइटिङ यो हेर्नु नि त गाइस यसको टायर पनि लेफ्ट राइट घुम्छ चलो यसलाई अब अन गरेर खोल्ले त पक्का त गाइस हुन्छ गाइस म त हेर गाइस हेलो गाइस अब यो सानो चलाको बटन यता है खै त गाइस अन भइसक्यो लाइट बलिरहेछ गाइस कति स्मुथ गाइस त अब म चलाउँछु गाइस यसको आरसी कार देख्न सक्नुहुन्छ गाइस कस्तो खतरा छ त चलाएर हेर्दा त दिलले त कस्तो मजा छ रहेछ चलाउन डाकु धेरै हेलो भाइ यार गाइस यसको भित्र लाइट पनि बल्छ काले तेरी बास बिना ने कुडी काले तेरी बास बिना ये अरे मलाई मन चलाउन अम्मा गाइस क्या अबे रुक यस बच गया गाइस क्या खतरा यसलाई अफ गर्दा अफ गर्न गाइस अब हामी यसलाई अफ गर्छौं गाइस यो खतरा भाइ कति स्मुथ चल्दै थियो भाइ यो त कार कतै राम्रो लाग्यो मलाई त गाइस मेरो फेभरेट गाडी स्मुथ चलायो यार मेरो फेभरेट गाडी भइसक्यो यो त ज्यादा अरू कार लिएर आइयो यसको माथिबाट जाने ल गाइस गाइस हामीले यहाँ कारहरु लगाएको आवाजको यसको माथिबाट हामी गर्छौं गाइस पकड्दै हो गाइस यहाँबाट यो डोजल हटा रे गाइस हामी डोजल हटाउँछौँ देख्न सक्नुहुन्छ गाइस यहाँ छ कार यहाँ त सानो हट व्हीलको कारहरु अनि के किन गाइस अब ट्राई गर्ने छ गाइस अब यार ओ गाइस के पास हो यो त अताई भाइ न कस्तो यो फेरि लिए भन्दै छु जनतालाई हाम म चाहिँ किन दिन्छ सौ गाइस बोला सको द गाइस के भएको छैन मजबुत छ न लिए भन्छ कहाँ हेर्छ हौ यो गाइस अब हामीले चलाउँछौँ अफरोडिङ गर्ने भाइ म यसको अफरोडिङ गर्ने हो बाहिर गरौँ न बाहिर भाइ हाल्दिन यही छ लगाइदिउँ बाहिर गएर गाइस आइसक्यो हामीले बाटो हेर्नु गाइस ल अन गर अनै छौ कस्तो पागल हो खोइले त तपाईँ सबै खान चलाइरहेछ म कति स्मुथ अफरोडिङ हौ के खतरा अफरोडिङ हो यार गाइस पछाडि गाइस अर्कै हाल्छ के
तर हेल्प त गर्नुपर्छ अफ रोडिङ कार हो सिधै त्यहाँ नफाल ओ पागल गाइस तपाईको लागि रिस्क लिइराख्नु अब दिदी अब म चलाउँछु यहाँबाट चढ्छ नहीं गाइस उता भित्र गाइस अब हामी अब सानी यहाँबाट गाडी चलाउँछ गाइस चढ्दैन चला त्यो चढिहाल अब यसलाई उतालेर जाने हेलो दे मलाई सान चलाइरहेको छ अब लगाएर प्रशान्त चलाउँदै थियो नि त यसको ड्राइभिङको खस फेरि अब कहाँले अब ह्यान्ड गर्न ल गाइस अब यो गरेर चाहिँ ब्लगलाई एन्ड गरौँ होइन यो रिभ्यूलाई एन्ड गरौँ ल सोधे एन्ड गर्ने ल सोधे गाइस यति मात्रै थियो धेरै राम्रो छ प्राइज हो यसको ल यहाँ आयो भित्र गाइस प्राइज हो यसको 1200 को गाइस गाइस ड्रामा बजाउँछ गाइस टयसम्म जानु अनि यो तुरन्त यस्तो गाइस यो धेरै टयसम्म मिल्दैन भने हाम्रो त मिलिहाल्यो यतिकै खोजेको मलाई अब यो के हो यो किन भन्नु गाइस खतरा चुज गर हो यसले त लगाइ यति मात्र चुज तैँले गरेर किनेछु मैले हो लगाइ त गाइस यति मात्रै थियो बाइ बाइ